अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परि प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान खाना पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा, दुई वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्य पुनः नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्छाई बाटो खुलाई आवागमन सुचारू गर्ने, यसै गरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मरम्मत सम्भार गरी विद्युत आपूर्तिलाई सहज बनाउने, सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्य छिटो सुचारू गर्ने, बाढी र पहिरोको कारण क्षतिग्रस्त भएको खानेपानी प्रणालीको मर्मत सम्भार गरी खानेपानी आपूर्ति गर्न खानेपानी मन्त्रालयले आवश्यक पहल गर्ने भन्ने कार्य गर्ने, चार चौथो निर्णयमा मौसममा क्रमिक सुधार आइरहेको भए तापनि विनाशकारी बाढीका कारण सिर्जित विषम परिस्थितिमा जनस्वास्थ्यको सवाल अहम हुने भएकोले विपदपछिको महामारीको समूहलाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारसँगको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधि प्रयोग गरी प्रभावित क्षेत्रमा औषधि उपचार र आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गर्ने, पाँच विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दसैँ तिहार छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रको समेतको सहभागितामा खाद्यान्न तरकारी फलफुल ग्यास लगायतका अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्न सकिने व्यवस्था मिलाउने छ नम्बरको निर्णय छ। बाढीका कारण क्षतिग्रस्त पुल सडक विद्यालय स्वास्थ्य चौकी सुरक्षा निकायको भवन विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने, अन्तिममा बाढी पहिरोबाट घरवास गुमाएका पीडितहरूका लागि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। धन्यवाद सबैलाई। अलिकति लेट भयो, सरकारको समग्र पहल कदिमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भने पनि भन्छन् नि, विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो, लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए, भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गर्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ। त्यसपछि अब र तत्काल पहलकदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ। त्यसकारण यो सबै पृष्ठभूमिमा सरकारले अलि तदारुकता देखाउनु पर्यो, अलि बढी गम्भीरता देखाउनु पर्यो, अलि बढी जिम्मेवारी बोध पनि गर्नु पर्यो र सबै तहका सरकारहरू, स्थानीय सरकार छ, प्रदेश सरकारहरू छ, सबै तहका सरकारहरूको बिचमा उपयुक्त समन्वय गर्नु पर्यो। त्यसपछि सरकारका आफ्नै विभिन्न निकायहरू छन्, अन्तर सरकारी निकायहरू छन्, ती अन्तर सरकारी निकायहरूको समन्वय राम्रोसँग गर्नु पर्यो। सबै राजनीतिक दलहरू लगायतको सबै नागरिक समाजदेखि सबै सरकारवालाहरूको बिचमालाई समन्वय गर्ने सबैका प्रयासहरूलाई एकीकृत गरेर एउटा एकीकृत योजनामा यो खोज उद्धारको कामलाई थप प्रभावकारी बनाउनको लागि, राहतको कामलाई थप व्यवस्थित गर्नको लागि, उपचारको घाइतेहरूको उपचारको कामलाई थप व्यवस्थित गर्नको लागि र पनि यसले मद्दत पुर्याउँछ
त्यस अलावा भोलिका दिनमा पुनर्स्थापना पुनर्निर्माणका अन्य कामहरू छन् त्यसलाई व्यवस्थित गर्न सरकारले ध्यान दियोस् भन्ने हामीले सुझाव राखेका छौँ। जहाँसम्म यी सबै कुरालाई सरकारले मनन गरिएको नै छ, अहिले उहाँहरू सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्रीजीले यो कुरा राख्नुभएको छ, गृहमन्त्रीजीले पनि यो कुरा राख्नुभएको छ, यो सबै सुझावहरूलाई हामीले मनन गरेर राहत र अहिले खोज र राहतको काममा हामी मुख्यतः केन्द्रित हुँदैछौँ। राहत र खोजको काममा मुख्यतः केन्द्रित भएर त्यसपछि अरू उपचारसँग सम्बन्धित कामहरू, बिचमा अल्पत्र परेकाहरूलाई यातायात सुचारू गर्ने र गन्तव्यमा पुर्याउने कुराहरू सबै, अहिले नाकाहरू बन्द भएको जस्तो स्थिति छ, यसलाई छिटो खुलाएर यातायातलाई सुचारू गरेर सबैलाई अब दसैँको यो मुखमा सबैलाई चाहिँ घर घरमा पुग्ने वातावरण बनाउनको लागि पनि हामीले सरकारसँग पनि यो कुरा सुझाव दिएका छौँ। सरकारले पनि यसलाई गम्भीरतापूर्वक ग्रहण गरेको छ र यो सबैलाई हामी यथोचित ढङ्गले व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामी सबैले यो बेला पक्ष प्रतिपक्ष नभएर यो विपदले उत्पन्न गरेको चुनौतीहरू छ, यो जे परिस्थिति छ यसलाई सामना गर्नको लागि हामी सबैले ऐक्यबद्ध भएर लाग्ने हाम्रो प्रतिबद्धता पनि जाहेर गरेका छौँ। र सबै राजनीतिक दलहरूले आफ्नो तर्फबाट फेरि आफ्नो जनशक्ति परिचालन गरिराखेको कुरा पनि त्यहाँ भन्यौँ। बरु यसलाई व्यवस्थित गर्नको लागि सरकारले उपयुक्त संयन्त्र पनि निर्माण गरोस् भन्ने हामीले सुझाव दिएका छौँ। दुई दिन जुन प्राकृतिक प्रकोपका कारण धेरै क्षति भएको छ, त्यसको लागि चाहिँ उद्धारको काम कसरी गर्ने, राहत कसरी दिने, पुनर्स्थापन कसरी गर्ने, होइन, उद्धार राहत र पुनर्स्थापनसँग सम्बन्धित भएर आजको यो मिटिङ डाकिएको छ। र सबैभन्दा पहिलो काम त उद्धारकै भयो। अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ। एउटा राजधानी हो नि त, सङ्घीय राजधानी रहेको ठाउँमा यस्तो किसिमको क्षति, सबैभन्दा बढी क्षति चाहिँ हुन गएको छ। यसको कारणहरूको सन्दर्भमा कुरा गर्ने हो भने अब खोलाका मापदण्डहरू, नदीका मापदण्डहरू छन्, नदीका मापदण्डहरूमा अब जस्तो 21 सालको नापी अनुसार तपाईँको 42 मिटरको चाहिँ खोलाको चाहिँ राइट अफ रिभर छ भने अहिले त्यसको 20 मिटर पनि बाँकी छैन, होइन, अनि दायाँ बायाँ कोरिडोर मार्ग बनाए। अब यो बनाउनु पर्ने किन स्थिति आयो त भन्दा यहाँ अत्यधिक आप्रवासन भयो, अत्यधिक आप्रवासनका कारण यातायात व्यवस्थापन गर्नु पऱ्यो, अनि यातायात व्यवस्थापन गर्न लागि कोरिडोर मार्गहरू बनाए। कोरिडोर मार्गहरू बनाउँदा चाहिँ त्यहाँको खोलाको राइट अफ रिभरलाई छोडेर, होइन, त्यो बाटो बनाएको भए त हुन्थ्यो, तर चाहिँ खोलाको चाहिँ जुन अब मैले अघि भने नि, होइन, 42 मिटरको छ भने अहिले चाहिँ 20 मिटर जति खोला बाँकी राखेर दायाँ बायाँ बनाइदिँदाखेरि खोला त माथि आउने भयो। कुलोहरू पनि त्यस्तो भएको छ, जस्तो अब तपाईँको रिङ रोडको वनस्थली र स्वयम्भूको बिचको अन्नपूर्ण चोकमा भएका घटनाहरूले पनि के देखाउँछ भने अब कुलो छोपेर त्यहाँ बाटो बनाइयो, अब बाइक चलाएर चाहिँ स्कुटी चलाएर आउने चाहिँ त्यहाँ लद्दाखेरि व्यक्ति चाहिँ त्यहाँभित्र पस्यो, होइन, हरियो होइन। यसपटक त अब विविध कुरा त आउँदै नै भयो, होइन, सरकारले यसपटक चाहिँ यस्तो हुँदैछ भन्ने कुरा चाहिँ रिङटोन मार्फत वा विविध मार्फत सतर्कता अप्नाउन चाहिँ एकदमै गरेको, त्यसका लागि धेरै साथीहरूले धन्यवाद नै दिनुभयो। तर अब त्यसको सँगसँगै अरू कतिपय पक्षहरू अझै सुधार्नुपर्ने कुराहरू चाहिँ यस सन्दर्भमा केही छलफल भएन। मैले अघि नै भने नि पुरानो मापदण्ड अनुसार मात्रै गऱ्यो भनेर पुगिभयो त त्यही गरेका छैन, अनि नयाँ नयाँ ठप ठप मापदण्ड टोकेर त त्यो आवश्यकभन्दा बढी अहिलेको म्यानेज गर्ने सन्दर्भमा त्यो चाहिँ ठिक कुरा भइरहेको छैन। हजुरले चाहिँ सुझाव चाहिँ के दिनुभयो हजुर? मैले यही सुझावहरू दिएँ, भौतिक पूर्वाधारहरूको क्षतिदेखि लिएर अब चाहे खानेपानीको होस्, चाहे विद्युतको होस्, चाहे फुलफुल यसको भत्किने कुराहरू होस्, होइन, यस्ता सबै कुराहरूको सन्दर्भमा अब बाटोहरू बिस्तारै चाहिँ अब तत्कालै गर्नुपर्नेहरू गरेर केही बिस्तारै गर्दा पनि हुन्छ। अब खानेपानीका पाइपहरू फुटेका छन्, होइन, अब काठमाडौँमै कतिपय ठाउँमा चाहिँ त्यस्तो स्थिति आइसकेको परिप्रेक्ष्यमा सबैभन्दा पहिला त खानेपानी त जीवनको लागि नभई नहुने कुरा हो नि त। त्यो जहाँ जहाँ पाइप फुटेको छ तत्काल त्यो पाइपले मर्मत सम्भार गर्न अर्थ मन्त्रालय बजेट निकासा गर्नु पऱ्यो। कोरिडोर मार्गहरू सबै नै खोलाको मार्ग हो त्यो अहिले पनि, त्यसले गर्दाखेरि कोरिडोर मार्गहरू एउटा कुराको यातायातको व्यवस्थापनको लागि बनाइयो तर त्यसले अर्को क्षति त ल्याएको छ नि त।
त्यसैले अब मास ट्रान्सपोर्टेसनको माध्यमबाट जस्तो अब तपाईँको सबै घरहरू भत्काएर बस्नु पर्दैन क्या. तपाईँहरूलाई थाहा छ कि छैन होइन, न्युयोर्कमा संसारको वित्तीय कारोबारको 50% भन्दा बढी संसारको कारोबार हुन्छ वाल स्ट्रिटबाट होइन. त्यहाँको बाटो हेर्नु न, यहाँको असनको जस्तो छ कि असनको कति साङ्ग्रो छ. तर संसार यो दुई झन्डै 200 कन्ट्रीहरूको 50% चाहिँ वित्तीय कारोबार हुन्छ त्यहाँबाट होइन. त बाटो चाहिँ यो ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ भन्ने कन्सेप्ट त आएन त्यहाँ. बरु नयाँ नयाँ मार्गहरू बनाए, पुराना घरहरू कायम गरे. मैले त्यही भन्दैछु, जापानमा पनि त्यस्तै भयो. मैले यहाँ के भन्दैछु भने, यहाँ चाहिँ कस्तो खालको कुरा आउनुहुन्छ भने, एकचोटि घर भत्काए फेरि क्षतिपूर्ति दिनु छैन, फेरि अर्कोचोटि घर भत्काए क्षतिपूर्ति दिनु छैन, यस्तो खालको चाहिँ किसिमको कुरा गरेर समाधान हुँदैन. त्यस यसका लागि त मास ट्रान्सपोर्टेसनमा जानु पऱ्यो नि. एउटा चाहिँ तपाईँको मेट्रोले 1000 मान्छेभन्दा बढी बोक्छ. त्यस कारण समुद्रको किनारमा त मान्छेहरू के 13 तल्लासम्म तल होइन मेट्रोहरू चल्छन् भने, हामी हाम्रो देशमा त समुद्र तल बनाउनु पर्दैन. भूकम्पीय जोखिमलाई ख्याल गर्दै, भूकम्पीय जोखिमलाई ख्याल गर्दै अन्डरग्राउन्ड मेट्रो चलाउन सकिन्छ, वा चाहिँ ओभरग्राउन्ड पनि चलाउन सकिन्छ. विविध यसरी चाहिँ मास ट्रान्सपोर्टेसनमा नगइकन त यहाँको समस्या समाधानै हुँदैन. खालि घर भड्काउने अनि यसो चाहिँ गर्ने, 500 वर्ष अगाडि बनाइएका घरहरू अहिले बाटो मिच्यो भनेर भड्काएर समाधान हुन्छ? यो चाहिँ एकदम गभर्मेन्टको गलत नीति हो. त्यसैले पुरानो चाहिँ पुरातात्विक महत्त्वका कल्चरल सिटीहरूलाई जगेर्ना गर्ने कुरा गर्दै हामीले नयाँ उपाय पो खोज्नु पर्यो त. त्यसरी गयो भने यहाँको यो राजकुलो मिच्नु पनि पर्दैन, यहाँको चाहिँ करिडोर बाटो बनाउनु पनि पर्दैन.